अबदेखि प्रत्येक वर्ष 1 जुलाईलाई सिक्किममा ग्वाला दिवसको रूपमा पालन गरिने घोषणा सिक्किमका मुख्यमन्त्री पीएस गोलेले गर्नुभएको छ। प्रत्येक वर्षको 1 जुलाईलाई सिक्किम राज्यमा ग्वाला दिवसको रूपमा पालन गरिन्छ। सिक्किम मिल्क युनियन र पशुपालन विभागको संयुक्त तत्वावधानमा आयोजन गरिएको पहिलो ग्वाला दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले विश्वको कुनै पनि देशमा यस प्रकारको कार्यक्रम नमनाइने जानकारी गराउनुभयो। मेहनत अनि दुःख गरेर स्वनिर्भर गाई पालकहरूको निम्ति समर्पित ग्वाला दिवसमा ग्वालाहरूलाई सम्मान जनाइने उनले जानकारी गराउनुभयो। सरकारले गाई पालकहरूको निम्ति विभिन्न योजनाहरू बनाएको र सिक्किममा दुध उत्पादनमा वृद्धि भएको जानकारी मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा दिनुभयो। कार्यक्रममा गाई पालन अनि दुध उत्पादन गरेर प्रगति गरिरहेका डेयरी फार्मर्सहरूलाई अभिनन्दन एवं सम्मान जनाइयो। दक्षिण सिक्किमको मल्ली डाँडा निवासी सुकमाया तामाङलाई मिल्कम्यान अफ द इयर पुरस्कारले सम्मान जनाइयो। मुख्यमन्त्रीको बाहुलीबाट नगद राशि 2 लाख प्रदान गरियो। कृषि विभागका मन्त्री लोकनाथ नेपालले आफ्नो सम्बोधनमा विगत 1 सालमा सिक्किममा दुधको उत्पादन 32,000 प्रति लिटरदेखि 54,000 प्रति लिटर वृद्धि भएको जानकारी गराउनुभयो। पहिला त सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद। ग्वालाहरूको प्रति समर्पित भएर ग्वाला दिवस डिक्लेयर आज गर्नुहुँदैछ, त्यहाँ कि हाम्रो क्यालेन्डरमा पनि ग्वाला दिवस भनेर आज लेखिने भयो। अनि सरकारले नि यो ग्वालाहरूलाई यसरी ग्वाला दिवस डिसाइड गरिदिनु, डिक्लेयर गरिदिनु भनेको समग्र सिक्किमे कृषकवर्गको लागि एउटा ठुलो उपलब्धि हो, ठुलो सम्मान हो। अर्को कुरा, हामीले सरकार बनाएर सम्माननीय मुख्यमन्त्री महोदयको सोचको कारण तपाईँको 32,000 भन्दा कमी लिटर, 32,000 लिटरभन्दा कम्ती दुध उत्पादन हुन्थ्यो। 8 रुपियाँको इन्सेन्टिभ जब सरकारले घोषणा गर्यो, 24 रुपियाँबाट दाम बढाएर 32 रुपियाँ, त्यहाँदेखि फेरि 35, अहिले मिनिमम 43, म्याक्सिमम 78 रुपियाँ। यसको कारणले गर्दाखेरि 8 रुपियाँको इन्सेन्टिभले गर्दाखेरि आज सिक्किममा 54,000 लिटरभन्दा बेसी दुध बढिसकेछ। 32 बढेर 54, 1.5 सालको अन्तरालमा, यो एकदम नै ठुलो कुरा हो। यसैले गर्दाखेरि आज यसरी सम्माननीय मुख्यमन्त्री महोदय यस्तो महामारीमा ग्वालाहरूलाई समर्पण गरेको गरेर यहाँ आएर ग्वाला दिवस डिक्लेयर गरेर मिल्कम्यान अफ द इयरलाई, जुन लास्ट इयर नै सम्माननीय मुख्यमन्त्री महोदयको अगुवाईमा 2 लाख रुपियाँ, जसले सबभन्दा बेसी दुध उत्पादन गर्छ उसलाई नगद 2 लाख रुपियाँ, अनि विभिन्न एवार्डहरू आज ग्वालाहरूलाई, गोठ कसको राम्रो छ, कसले क्लिन राख्छ, को राम्रो प्रकार छ, डिसिप्लिनको सोसाइटी छ, यस्तो सबैजनालाई कमसेकम 8-9 वटा विषयमा उहाँहरूलाई एवार्ड पनि दिनेवाला छ सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट। र मिल्क युनियन अनि एनिमल हस्बेन्ड्री, हामी सबैजना मिलेर सिक्किम सरकारको
जुन प्रकारको सोचको कारण आज सिक्किमे कृषक ग्वालाहरूलाई ठुलो फाइदा पुगेको छ र म विभागीय मन्त्रीको हैसियतले सम्माननीय मुख्यमन्त्री महोदयलाई यो डिक्लेरेसन गर्दिन आजको शुभ अवसर तय गरिदिनु भएकोमा म समस्त ग्वालाहरूको तर्फबाट सिक्किमे कृषकहरूको जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सिक्किम मिल्क युनियन स्थापना भएको दिवस, सिक्किम मिल्क पनि आजदेखि 41 वर्षमा लाग्यो अनि जब 1980 सिक्किम मिल्क सुरु भयो त्यति बेला चाहिँ दुध चाहिँ तपाईँको 2000 लिटर सिक्किम मिल्कमा आउँथ्यो अनि दुधको दाम चाहिँ 1.5 रुपियाँदेखि 2 रुपियाँसम्म थियो भने आज गएर यो दुधको दाम चाहिँ तपाईँको सिक्किम मिल्कद्वारा कम्तीभन्दा कम्ती फ्याट भएको दुधको दाम 35 रुपियाँ छ अनि ज्यादाभन्दा ज्यादा दुधको दाम भनेको 69 रुपिस छ। तर सिक्किम सरकारले 2 वर्ष अगाडि फार्मरहरूको लागि 8 रुपियाँ इन्सेन्टिभ जुन चाहिँ दियो, जुन चाहिँ भारतमै अनौठो यो एउटा यो सहुलियत हो, यो 8 रुपियाँले गर्दा कम्तीभन्दा कम्ती दुधको दाम ग्वालाले पाउने 43 रुपियाँ छ र ज्यादाभन्दा ज्यादा हाम्रैबाट पाउने 77 रुपियाँसम्म छ र ज्यादाभन्दा ज्यादा दुध पाउने आज ग्वालालाई हामी सम्मान पनि गर्दैछौँ। सर, कुल सिक्किममा डेरी फार्मिङ गर्ने फार्मर्सहरू चाहिँ कति होला, हाम्रोमा कुनै स्ट्याटिस्टिक्स छ? छ, हाम्रो 1980 सालमा डेरी फार्मर्सहरू जो 2000 थिए भने 2002 वर्ष अगाडि डेरी फार्मर्सहरू सिक्किममा थिए टोटल तपाईँको 10,000 र अहिले डेरी फार्मर्सहरू 14,000 पुगेका छन्। र डेरी फार्मर्सहरूको निम्ति अरू कुनै आज सहुलियतहरूको घोषणा अथवा कुनै? आज त सबभन्दा ठुलो घोषणा नै सिक्किम सरकारले यो डेरी फार्मर्स र ग्वालाको सरसम्मान र उहाँको अनर गर्नको लागि सिक्किम भारतमै पहिलोपल्ट ग्वाला दिवस भनेर डिक्लेयर सम्माननीय मुख्यमन्त्री महोदयले गर्नुहुँदैछ अनि यसमा त्यो मात्र नभएर मिल्क म्यान अफ द इयर अवार्ड भनेर आज अवार्ड दिँदैछौँ हामी। सबभन्दा ज्यादा दुध दिने ग्वालालाई 2,00,000 रुपियाँ पैसा सिक्किम सरकारले दिँदैछ भने अरू हामीले सबै प्रकारको क्याटेगोरीको अवार्डहरू बेस्ट डिस्ट्रिक्ट दुध उत्पादनमा, बेस्ट कन्स्टिट्युएन्सी दुध उत्पादनमा, सबभन्दा सफा गाईको गोठ राख्ने, सबभन्दा राम्रो सधैँ दुध दिइबस्ने ग्वाला इत्यादिलाई हामीले विभिन्न प्रकारका हामीले अवार्डहरू पनि राखेका छौँ। तर यो कोरोना भाइरसले गर्दाखेरि अहिले हामीले एकदमै लो की फङ्सन कम्ती मान्छेमा हामीले यो गर्दैछौँ। यो जस्ट एउटा साङ्केतिक दिवस मात्रै हुनेछ ग्वाला दिवस, अर्को पालदेखि चाहिँ हामी ग्वाला दिवस पनि 15 अगस्त जस्तै भव्य रूपमा गाउँमा पालन गर्दैछौँ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दा आज सारा सिक्किमको एमपिसी मिल्क कलेक्सन सेन्टरमा जसलाई एमपिसिएस भनिन्छ 417 देखि 447 एमपिसिएसमा चाहिँ अहिले ग्वाला दिवस बिहानदेखि केक काटेर सुरु गरे। सर, अहिले ओभरदी पास्ट यो जुन 8 रुपिसको इन्सेन्टिभ्स तपाईँहरूले इन्ट्रोड्युस गर्नुभयो या गभर्मेन्टले इन्ट्रोड्युस गर्यो है सर, यसले मिल्क उत्पादनमा कतिको वृद्धि ल्याएको छ सर पास्ट 1.5 इयर्समा? यो सरकारको जुन चाहिँ 8 रुपियाँ इन्सेन्टिभ छ, दुधको दाम 2 वर्ष अगाडि 1.5 वर्ष अगाडि तपाईँहरूलाई याद छ हामीलाई दुधको टोटल क्वान्टिटी 32,000 थियो भने आज दुध बढेर सिक्किम मिल्क युनियनले 54,000 दुध पाउँछ। यो चाहिँ खालि एउटा इन्सेन्टिभ गभर्मेन्टले दिएको इन्सेन्टिभले गर्दाखेरि हो। त्यो मात्र नभएर अहिले आज हेर्नुहुन्छ तपाईँले क्वालिफाइड एमए गर्ने, एमफिल गर्ने, बिटेक गर्नेहरू जम्मैले ग्वाला भएर आज अवार्ड पनि थाप्दैछन् र नयाँ युवा पिँढीहरू पनि अब यो पेसालाई अपनाउँदैछन्। यो पेसालाई अब एकदमै उहाँहरूले चाहिँ हाम्रो इकोनोमिक लाइभलीहुड भनेर यसमा लागि परेका छन्।